गलिसकेपछि मात्रै म मरमसला लगाउँछु। टमाटर चार डब्बे जुन त यही हराइ गर्छु कि मैले पकाइसकेछु अनि घिउमा अघि नै चालिसकेछु ल लसुन लगाएर। अब यसलाई म अलिकति गरम बनाउँछु, तातो बनाउँछु अनि खानु सुरुवात। आज खाना गएर चाहिँ धेरै दिने हो। हेलो हाई नमस्ते मेरो हजुरहरू। ल आज चाहिँ मैले बैगुन बनाएको छु आलु नमिसाइकन है। मलाई आलु प्राय त्यति मन पर्दैन अनि कहिले कहिले चाहिँ खान्छौँ। अनि यो चाहिँ सुँगुरको मासु अनि यतापट्टिको चाहिँ खाएँ ल। यो चाहिँ तातो दाल, अझ रातो दाल अलिक बाक्लो भएछ हौ। मलाई रातो दाल चाहिँ अलिक बाक्लो मन पर्दैन तर रातो बाक्लो भएछ। खाएँ ल बैगुनलाई मैले पिरो लाग्छु। बिस्तै ठुल्ठुलो बनाएको मासु हो।
बिना पानी लगाएर बैगुन भुटेको छु, एकदम मिठो हुने दाजु अलिकति बाक्लो भयो क्या, कालो चाहिँ फेरि बाक्लै मनपर्छ, रातो चाहिँ अलिक बाक्लो नहुन् जस्तो लाग्छ। सबै हाल्न म किनभने बाक्लो भयो। यस्तो काजीले मन पराउँदैन, एकदम मिठो भयो।
ल एकदमै मिठो भयो है. के अरे भन्छ बैगुन विथ के अरे आलु नभिसाएको अहिले काल दाल चाहिँ रा दाल चाहिँ भक्लो भयो अनि सुँगुर मासु एकदम मिठो भयो अकबर खटासँग है. ल मेरो प्रियहरू अब तपाईँसँग छुट्छु, खाजा त गल्टी तपाईँसँग छँदै अब चाहिँ बिदा हुन्छु. चाओ.